गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट तपाईलाई बिजनेस स्टडिज क्लास 11 को एउटा मोस्ट इम्पोर्टेन्ट बिजनेस कम्युनिकेसन भन्ने च्याप्टरबाट लेटरहरु जस्तै यहाँले अगाडि यो भन्दा अगाडिको भिडियो क्लासमा पनि बुझिसक्नु भएको छ। एप्लिकेसन लेटर, त्यसपछि अर्डर लेटर, त्यसपछि रिप्लाई लेटर। त्यसैले आजको यस भिडियो क्लासबाट यहाँलाई मैले एउटा मोस्ट इम्पोर्टेन्ट लेटर जस्तै कम्प्लेन लेटर आज कसरी हामी लेख्ने, एक्जामिनेसनमा कम्प्लेन लेटर यदि सोध्यो भने कसरी लेख्ने भन्ने कुरा चाहिँ आजको भिडियो क्लासबाट कम्प्लिट रूपमा बुझाउने छु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नु होला। र तपाई आज भर्खरै यो मेरो च्यानलमा आउनु भएको छ भने यस्तै किसिमको तपाईको एक्जाम उपयोगी भिडियो क्लासहरु हेर्नको लागि र यसबाट केही नलेज गेन गर्न र एक्जामिनेसन प्रिपरेसन गर्नको लागि यो डीआरसी सर को च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहोस् र सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। हस्, आजको विषयवस्तुतिर जाउँ हामी। मैले चाहिँ कम्प्लेन लेटर आज यहाँलाई बुझाउने प्रयास गर्दै छु। त्यसैले सर्वप्रथम त हामीले लेटर हेड लेख्नु पर्ने भयो। हेर्नुस् त मैले यहाँले देखाइरहेको छु, यो चाहिँ लेटर हेड हो। लेटर प्याड को लेटर हेड हामीले यसलाई बुझ्छौं। यसमा चाहिँ जुन कम्पनीले कम्प्लेन पठाउँछ अथवा मानौ हाम्रो कम्पनी चाहिँ मकालु ट्रेडिङ कम्पनी काठमाडौँ पुतली सडक हो भने हाम्रो कम्पनीको लेटर प्याड यहाँ हुनु पर्दछ, लेटर हेड हुनु पर्दछ। यहाँले पहिले यो चाहिँ क्लियर बुझ्नुस्, यो लेटर हेड कसको हुनु पर्ने हो। यहाँ चाहिँ जुन कम्पनीले कम्प्लेन गर्दैछ त्यो कम्पनीको लेटर हेड यहाँ हुनु पर्ने हो। त्यसैले पहिले चाहिँ हामी लेटर हेड लेख्नु पर्ने हुन्छ। जस्तै अब मैले यो चाहिँ सिम्पल ग्रुपमा यहाँले देखाइरहेको छु, स्ट्रक्चर ग्रुपमा देखाइरहेको छु। जस्तै मैले यहाँ चाहिँ मकालु ट्रेडिङ कम्पनी लेखेँ भने तपाईको क्वेशनमा जुन ट्रेडिङ कम्पनीको नाम छ, जुन अर्गनाइजेसनको नाम छ, जुन बिजनेस कम्पनीको नाम छ यहाँले त्यो लेख्नु होला र एड्रेस भने त्यही किसिमले लेख्नु होला। त्यसैले लेटर हेड हामीले पहिले चाहिँ लेख्नु पर्ने हुन्छ। त्यसपछि हामी हेरौं यतातिर रेफरेन्स नम्बर छ। यहाँ रेफरेन्स नम्बर भनेको पत्र संख्या, चलानी नम्बर र यतातिर डेट, कुन डेटमा हामीले चाहिँ कम्प्लेन लेटर इस्युड गर्दै छौं त्यो डेट हामीले यहाँ लेख्छौं। त्यसपछि हामी यहाँ लेखौं टु द सेल्स म्यानेजर। हेर्नुस् त्यहाँ टु द सेल्स म्यानेजर हामीले कसलाई लेख्दै छौं चिठी, कम्प्लेन लेटर त सेल्स म्यानेजरलाई। अब यहाँ चाहिँ तल चाहिँ कम्पनीको नाम लेख्छौं हामी। हेर्नुस् त या कम्पनीको नाम, कुन कम्पनीलाई हामी कम्प्लेन गर्दै छौं है, जुन कम्पनीलाई हामीले कम्प्लेन गर्दै छौं त्यो कम्पनीको नाम हामी यहाँ लेख्छौं। यो कुरा क्लियर बुझ्नुस्। त्यसपछि हामी यहाँ कम्प्लेन लेटर लेख्दै छौं सब्जेक्टमा। हेर्नुस् त सब्जेक्ट लेख्नु पर्ने हुन्छ। यहाँले सब्जेक्टमा चाहिँ कम्प्लेन फर द ब्याड अर ड्यामेज्ड गुड्स यहाँ लेख्नुस् अथवा कम्प्लेन लेटर्स लेख्नुस्। यसरी सब्जेक्टमा हामीले यसै गरी बीचमा चाहिँ यो पोजिसन पनि यसै गरी मिलाएर लेख्नुहोस्। सब्जेक्ट लेख्नुहोस् कम्प्लेन फर ब्याड अथवा कम्प्लेन फर ड्यामेज गुड्स यसरी यहाँले, अथवा कम्प्लेन फर डिफेक्टिभ गुड्स भनेर यहाँले लेख्न सक्नुहुन्छ सब्जेक्टमा। त्यसपछि डियर सर अर म्याडम यहाँले जे लेख्दा पनि हुन्छ। क्वेशनमा के छ, डियर सर अथवा डियर म्याडम लेख्न सक्नुहुन्छ। त्यसपछि हामीले यो लाइन लेख्नुहोस्। मैले सर्ट कम्प्लेन लेटर यहाँलाई देखाइरहेको छु। We highly appreciate your timely delivery of goods. Almost all goods are good, but out of the listed goods are damaged or defective. लेख्दा तपाईले यही लाइन लेख्नुस्, अर्को चेन्ज गर्नु पर्दैन। यहाँले चेन्ज नगरिकन यही लाइन लेख्नुस् तपाईले कि we highly appreciate your timely delivery of goods. तपाईले समयमै सामान पठाइदिनु भो, हामी एप्रिशिएट गर्छौं, यसलाई स्वीकार गर्यौं। अलमोस्ट अल गुड्स आर गुड, सबै सामानहरु राम्रै छन्। बट आउट अफ दिज लिस्टेड गुड्स आर ड्यामेज, तर यहाँ लिस्टमा लेखिएका केही गुड्सहरु सामानहरु चाहिँ बिग्रेको छ भनेर यहाँले लेख्नुस्। त्यसपछि यहाँले ए बी सी डी कतिवटा गुड्सहरु, कति प्रकारका गुड्सहरु, कतिवटा गुड्सहरु ड्यामेज छ त्यसरी यहाँले लिस्टमा लेख्नुस्। ए नम्बरको एउटा गुड्स जुन ड्यामेज छ, बी नम्बरको अर्को गुड्स, त्यसपछि सी नम्बर, डी नम्बर अर्को नम्बर पनि यहाँले लेख्नुहोस्। अनि त्यसपछि लास्ट प्याराग्राफमा हामी लेखौं प्लिज सजेस्ट अस हाउ can we settle the account यहाँ लेखिएको छ
Please suggest us how can we settle the account as the demand of goods is very high. We are going to place another order very soon. यसरी यहाँले यही प्याराग्राफ लेख्नुहोस् अनि त्यसपछि अन्तिममा चाहिँ yours sincerely अनि नाम लेखिदिनुस् तल चाहिँ सेल्स म्यानेजर मार्केटिङ म्यानेजर भनेर लेखिदिनुस् त यो स्ट्रक्चरमा यहाँले कम्प्लेन लेटर लेख्न सक्नुहुन्छ अब यही स्ट्रक्चरको आधारमा मैले यहाँलाई एउटा एक्जाम्पल ग्रुपमा पनि फुल या डट डट खाली छोडिएको छ अब खाली नछोडिकन कम्प्लिट एउटा चाहिँ कम्प्लेन लेटर मैले देखाउने छु त्यसैले हेर्दै गर्नुहोस् अब मैले यहाँ चाहिँ एक्जाम्पल ग्रुपमा लेखेँ हेर्नुहोस् त क्वेसन्स फर एक्जाम्पल यहाँ मैले लेखेँ ड्राफ्ट अ कम्प्लेन लेटर इन इङ्ग्लिस टु द सेल्स म्यानेजर अफ बुटबल स्टोर फर द सप्लाई अफ 20 डिफेक्टिभ फ्यान्स and 10 damaged balls. ल यहाँ चाहिँ कम्प्लेन लेटर लेख्दैछौँ हामी के को कसलाई लेख्दैछौँ त सेल्स म्यानेजर कसको त बुटबल स्टोरको सेल्स म्यानेजर लेख्दैछौँ किन लेख्दैछौँ त सप्लाई अफ 20 डिफेक्टिभ फ्यान्स 20 वटा फ्यान बिग्रेको थियो अरे अनि 10 ड्यामेज्ड बल्स र 10 वटा चाहिँ बलहरू बिग्रेको थियो यसलाई हामी कम्प्लेन लेटर लेख्दैछौँ यही क्वेशन्सको आधारमा मैले फुल यहाँले कम्प्लेन लेटर लेखेर देखाउने छु कृपया हेर्दै गर्नुहोस् अब त्यसपछि हेरौँ मैले यहाँ लेटर हेड लेखिसकेँ है मकालु ट्रेडिङ कन्सर्न हाम्रो ट्रेडिङ कन्सर्न सो सपोज यो काठमाडौँ पुतली सडक फोन नम्बर लेखिदिउँ यहाँ डेट लेखौँ अब रेफरेन्स नम्बर लेखिदिउँ पत्र सङ्ख्या चलान नम्बर यहाँले बुझ्नु भएको छ त्यसपछि यतातिर हामी डेट लेखिदिउँ जुन डेटमा यहाँले लेख्दै हुनुहुन्छ त्यो डेट लेखिदिनुहोस् अनि त्यसपछि टु द सेल्स म्यानेजर अब मैले यहाँ चेन्ज गरेँ हेर्नुहोस् त मैले अन्डरलाइन र हाइलाइट पनि गरेको छु चेन्ज अघि मैले जुन स्ट्रक्चर देखाएँ त्यो स्ट्रक्चरमा मैले केही चेन्ज गरेको छु जुन चेन्ज गरेकोलाई मैले यसरी हाइलाइट र अन्डरलाइन गरेको छु हेर्नुहोस् यहाँले चाहिँ बुटबल स्टोर नेपाल टु द सेल्स म्यानेजर बुटबल स्टोर नेपाल यो मैले चेन्ज गरेको यही हो तपाईले पनि यही चेन्ज गर्नुहोस् तपाईको क्वेशनमा के छ कुन स्टोर छ त्यो स्टोरको नाम लेख्नुहोस् अरु केही चेन्ज गर्नु पर्दैन एज इट इज सबै यही लेख्नुहोस् ल हेर्नुहोस् अब सब्जेक्ट कम्प्लेन फर द ड्यामेज गुड्स को लागि हामी कम्प्लेन गर्दै छौं त्यसपछि डियर सर मैले लेख्दै छु है अब हेर्नुहोस् त्यसपछि मैले त्यही प्याराग्राफ यहाँ लेखेँ फेरि we highly appreciate your timely delivery of goods almost all goods are good but out of these listed goods are damaged भनेर यहाँले पनि यही लेख्नुस् केही चेन्ज गर्नु पर्दैन त्यसपछि मैले यहाँ चाहिँ लिस्ट गरे हेर्नुस् त ए नम्बर फ्यान्स 20 पीस 20 वटा फ्यान चाहिँ डिफेक्टिभ छ भनेको 10 बल्स 10 वटा बल चाहिँ बिग्रेको छ यो दुईटा मात्रै सामान अगाडिको क्वेशन्समा भएकोले ए र बी दुईटा सामान मात्रै लेख्यो अरु पनि लिस्टेड हुन्थ्यो भने हामी यहाँ लेख्थ्यौं त्यसपछि हेर्नुस् प्लिज सजेस्टेड अस हाउ क्यान वी सेटल द अकाउन्ट as the demand of goods is high we are going to place another order very soon यसरी यहाँले यो लास्ट प्याराग्राफ लेख्नुस् अनि तल चाहिँ लेख्नुस् yours sincerely मिस्टर सरोज खत्री मार्केटिङ म्यानेजर अनि डट डट जुन यहाँ दिएको छ यहाँ चाहिँ आफ्नो साइन गरिदिनुस् यहाँ चाहिँ ल यसरी यो स्ट्रक्चरमा यहाँले कम्प्लेन लेटर भेरी इजी र सिम्पल तरिकाले लेख्न सक्नुहुन्छ ल थ्यांक्स बेस्ट अफ लक for watching the video class यदि तपाईलाई यो क्लास हेरिसकेपछि तपाईलाई के सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र यदि यो भिडियो क्लास मन परे लाइक गरिदिनुहोस् शेयर गरिदिनुहोस् र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस् हस्त धन्यवाद बेस्ट अफ लक फर योर एक्जामिनेसन